नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। एउटा विधेयक संसदमा प्रवेश गर्यो र कानुन बनेर अब कार्यान्वयनतर्फ आउँछ भन्ने अपेक्षा गरिएको थियो, तर संसदमा प्रवेश गरेको विधेयकमा कृत्य भयो। कृत्य कसले गर्यो अहिलेसम्म खास व्यक्ति पात्र पत्ता लाग्न सकेको छैन। सबैले यसको आलोचना र सबैले कारबाही गर्नुपर्छ, छानबिन समिति समेत बन्नुपर्छ भनेर आवाज उठाइरहेका छन्, तर यो विषयमा छानबिन प्रक्रिया र कसलाई अनुसन्धान गर्ने भन्ने विषयमा न मिनी संसद न राजनीतिक दलका नेताहरू निष्कर्षमा पुग्न सकेका छन्। विषय निजामती कर्मचारीसँग जोडिएको विषय र विषय कुलिङ अफ पिरियडमा राखिएका र थपिएका शब्दको विषयमा यतिखेर बहुचर्चाको विषय बनेको छ र सामाजिक सञ्जालमा यो विषय राजनीतिक नेतृत्वलाई तीखो प्रहार भइरहेको छ र संसदमा सांसदले के गर्छन् भनेर आम मानिसहरूले प्रश्न उठान गरेका छन् भने यो मुलुक चलाउने बिचौलिया या कर्मचारी संयन्त्र या राजनीतिक नेतृत्वले। विषय यहाँनिर गम्भीरताका साथ उठेको छ। आज हामी यिनै विषयवस्तुमा छलफल गर्ने प्रयासमा रहेका छौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका सांसद पूर्व मन्त्री नेता पदम गिरी, यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव केदार बहादुर अधिकारी, यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता कानुनका ज्ञाता बाबु राजा जोशी, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै चासोको विषयमा आज हामी छलफल गर्दैछौँ र यो विषय सडकदेखि सञ्जाल समेतमा तातिएको छ र राजनीतिक नेतृत्वलाई विशेष प्रहार र यो मुलुक कसले चलाउँछ, बिचौलियाले, राजनीतिक नेतृत्वले या कर्मचारी संयन्त्रले। गिरिजु, कसले चलाउँछ यो मुलुक? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। मुलुक कसले चलाइरहेछ? कानुन कसले बनाउँदो रहेछ? कानुन त जनताले छान्नेका प्रतिनिधिले बनाउँछन्, होइन रहेछ? नभएदेखि त संसद मित्र अङ्गमा किन हुन्थ्यो र? अहिले संसदमा तपाईँले लेखेको कानुन ठ्याक्कै त्यस्तै भएर आउँदो रहेनछ। हो त, आएन भनेर नि फेरि संसदहरूले त्यसको विरोध गर्नुभएको छ नि त। हामीले लेखेको आउनु पर्थ्यो, तर हामीले नलेखेको चिज पनि आयो, किन यस्तो भयो भनेर त यत्रो विरोध भयो भने पछाडि त यसको अर्थ के हो भने कानुन बनाउने अधिकार शब्दमा कृत्य गर्ने चाहिँ को रहेछ? कसले गर्दछ यो मुलुकमा? कसले भन्ने कुरा अहिले मैले यहाँबाट भन्न सक्ने कुरा होइन। त्यसको लागि छानबिन होला। छानबिन पछाडि त कसले कहाँ यो कृत्य गर्ने काम गरे त्यो त एक दिन बाहिर आउँछ नै। त्यो कारबाहीको विषय पनि बन्नुपर्छ। तपाईँ मिडियाका साथीहरू हुनुहुन्छ, थुप्रै नागरिक समाज छ, सिङ्गो जनताले यसलाई हेरिराखेको हुन्छ। यो यसबाट कोही भाग्न त मिल्दैन, किनभने यो धेरै गम्भीर विषय हो, धेरै संवेदनशील विषय हो। किन भन्नुहुन्छ भने संसदबाट समितिबाट, राज्य व्यवस्था तथा सुशासन समितिबाट चाहिँ निजामती कर्मचारी विधेयक जुन ढङ्गले प्रत्येक दफाहरूमा विस्तृतमा छलफल गरेर दफावार छलफल पछाडि हामी टुङ्गाएर त्यसलाई चाहिँ जे समितिमा छलफल भएको थियो ती विषयहरूलाई चाहिँ लिपिबद्ध गर्नका निम्ति समितिको सभापतिज्यू सचिवज्यूलाई समितिले जिम्मा लगायो। त्यसलाई लिपिबद्ध गरेर त्यसलाई संसदसम्म लाने काम उहाँहरूले चाहिँ गर्नुपर्थ्यो। त्यहाँ संसदसम्म जाँदाखेरि बिचमा चाहिँ अब अलिकति समस्या आयो भनेको मतलब चाहिँ जुन सहमति भएको थियो त्योभन्दा फरक ढङ्गले चाहिँ लेखिएर गयो। अहिले त्यो विषयलाई लिएर कोही पात्र पत्ता लाग्यो होइन? अब मैले भनिहालेँ नि, समितिका विषयमा बसेर भएको छलफल जे हो त्यो त सबै रेकर्डमा छ, अर्काइभमा छ, हेर्न सकिन्छ नि अहिले पनि। समितिका सभापति होइन, समितिका सभापति रामरी खतेवडा 1 इन्च पनि पछाडि सर्न तयार छैन। मैले त कुनै पनि शब्द चपाएको छैन, लेखेको छैन, टिपेस लगाएको छैन, केरमेट गरेको छैन र मैले कानुन थपेको छैन, विधेयकमा थपेको छैन भनिरहेछन्। मैले जे भन्नुपर्ने छ मैले संसदको समितिमै मेरो आफ्नो राखेको छु। मैले मात्र के भन्न सक्छु अहिले यहाँ भने जे भयो नि त्यो अत्यन्तै दुर्भाग्यपूर्ण घटना। मलाई लाग्छ नेपालको संसदको इतिहासमा सबैभन्दा लज्जास्पद, सबभन्दा दुर्भाग्यपूर्ण र संसद जनप्रतिनिधिहरूमाथिको एउटा ठुलो चाहिँ उपहास पनि हो यो, होइन? त्यस कारणले यसलाई त्यही गहिराइबाट त्यही उचाइबाट बुझ्नुपर्छ र भविष्यमा यस्तो समस्याहरू नआओस्, यस्ता प्रवृत्तिहरू नदोहोरियोस् र यस्तो गल्ती गर्ने यो त मलाई लाग्दछ कानुन निर्माणमा जालसाजीपूर्ण कार्य भयो, होइन? अब कानुनको साथीहरूले पनि भन्नु होला, अरू निजामती क्षेत्रमा लामो समय योगदान गरेको साथीहरूले पनि भन्नु होला, यो त कानुन निर्माणमा भएको एउटा जालसाजीपूर्ण कार्य हो। त्यसो भएको हुनाले यसलाई सामान्य रूपले लिन मिल्दैन। यो धेरै गम्भीर विषय हो, यति म भन्न सक्छु। पूर्व प्रधानमन्त्री
नेपाली कांग्रेसका नेता सुशील कोइरालाले स्वर्गीय प्रधानमन्त्रीले संविधान बनिसके पछाडि भन्नुभएको थियो यो धर्मनिरपेक्ष भएको मलाई पत्तै भएन। त्यतिखेर पनि हामीले धेरै बहस गर्यौं। यो त आजको मात्रै दृष्टान्त होइन नि, विगतमा पनि मुलुकको प्रधानमन्त्रीले भनेको। अनि मुलुकमा कानुन कसले बनाउँदो रहेछ, मैले संविधान कसले लेख्दो रहेछ? एउटा कुरा चाहिँ के भन्देखि हो, कानुन निर्माणको क्रममा चाहिँ कहिले कहिले रस्व दीर्घ वा र आदि इत्यादि सानोतिनो चिजहरूमा चाहिँ कहिले कहिले त्यसको तात्विक फरक पनि ल्याउँछ त्यसले। तर पनि हेर्दा झट्ट नदेखिने त्यस्ता किसिमका कतिपय ठाउँहरूमा कहिले कहिले यस्तो हुने गरेको छ, विगतमा नभएको होइन, कहीँ हुँदै भएको संविधान लेखन प्रक्रियामै भएछ। तर यहाँ त धर्मनिरपेक्षता भन्ने शब्द मलाई पत्तै थिएन। यस्तो विषय भयो जुन विषयमा चाहिँ 1 महिनादेखि सिङ्गै राजनीति त्यहाँभित्र केन्द्रित छ, त्यसैमा छलफलमा केन्द्रित भएको छ, सारा माथापिच्छे त्यही भएको छ होइन। संसदको समितिहरू त्यही कारणले चाहिँ छलफल महिनौ दिनसम्म लम्बिएको छ र बल्ल बल्ल निष्कर्षमा पुगेको छ कि अब कुनै पनि निजामती कर्मचारी, राष्ट्र सेवा कर्मचारी अवकाशमा गयो भने वा निवृत्त भयो भनेदेखि 2 वर्षसम्म उसले अरू कुनै ठाउँमा नियुक्ति लिएर जान नजाने भनेर ऐनमा चाहिँ व्यवस्था गर्ने भनेर सहमति जुट्यो होइन। त्यही सहमतिभन्दा ठिक उल्टो प्रावधान राखेर चाहिँ फेरि पार्लियामेन्टमा चाहिँ समितिको प्रतिवेदन गयो भनिसके पछाडि त यो त भयङ्करै डरलाग्दो कुरा। एउटा गल्ती त उहाँले स्वीकार्नु भएको छ, रामहरि खतिवडाले, समिति सभापतिले राजनीति र अन्य भन्ने शब्द पनि मैले थपी भन्नुभएको छ उहाँले। त्यहाँबाट केही सङ्केत राजनीति तपाईँले सहमति गरिसकेको होइन र उहाँ थप्दाखेरि त कति अर्थ लाग्छ कानुनमा। उहाँ त राजनीति र अन्य पनि मैले थपेको भन्नुभयो आजकै समितिकै बैठक भन्नुभयो। एउटा कुरा के हो भने समितिमा कुनै व्यक्तिले थप्ने भन्दा पनि कस्तो हुन्छ भने समितिमा जे विषयहरू हुन्छन् त्यहाँ छलफलपछि टुङ्गिनुपर्छ, टुङ्गिएको कुरालाई अक्षरहरूलाई लिपिबद्ध गर्नुपर्छ कि हामीले सुनेर बुझ्या पनि त्यही हो। एउटा विषय भन्नुहुन्छ, अर्को मान्य अर्को विषय भन्नुहुन्छ, विभिन्न मान्यहरूको आफ्ना आफ्ना दृष्टिकोणहरू आउँछन् होइन, आफ्ना विचारहरू आउँछन्, छलफल हुन्छ, त्यसलाई निष्कर्षमा हामी पुग्छौँ, प्रक्रियाबाट निष्कर्षमा पुगिन्छ होइन। हामी अन्तरिम संविधान लेख्दाखेरि पनि म सहभागी छु। अन्तरिम संविधान लेख्दादेखि दुईटा संविधान सभाको निर्वाचन पछि र संविधान लेख्दाखेरिसम्म म संसदीय रिपोर्टिङमा छु। आजको दिनसम्म निरन्तर छु। तर यो त अनौठो भयो। अनौठो, यो अनौठो घटना हो। मलाई लाग्छ नेपालको राजनीतिमा, नेपालको संसदीय इतिहासमा यो अत्यन्तै अनौठो मात्रै होइन, यो त यति ठुलो चाहिने लज्जास्पद स्थिति हो। यसले आम जनतामा यति ठुलो निराशा चाहिँ फैलाएको छ कि पार्लियामेन्टभित्र यस्तो पनि हुँदो रहेछ, संसदका समितिभित्र पनि। एउटा कुरा पुष्टि भयो, भोलि त कानुन नीति निर्माण कानुन चाहिँ बिचौलियाले बनाउँछन्, कर्मचारी बनाउँछन् भनेर जुन भाष्य स्थापित भएको थियो त्यसलाई चाहिँ पुष्टि गरिदियो होइन। यसरी मुद्दा हुन्छ। कसरी चाहिँ भन्न सकिन्छ भनेदेखि यस्तो घटनामा कसै न कसैको प्रभाव त त्यहाँ पर्यो होइन। त्यो नै गलत भयो र जसले चाहिँ यस्तो कुरालाई चाहिँ प्रश्रय दिने काम गर्यो वा समितिले गरेको निर्णयलाई उल्टाएर अर्को के अरे प्रावधान राखेर चाहिँ पठाउने काम जहाँबाट भयो, जसले गर्यो यो अक्षम्य अपराध हो। तपाईँ आउँछु एकैछिन अधिकारीज्यू, तपाईँ पूर्व सचिव नेपाल सरकारको अर्थ मन्त्रालयदेखि तपाईँले स्थानीय तहको समेत नेतृत्व गर्नुभयो, पर्यटन मन्त्रालयको पनि तपाईँ सचिव हुनुभयो, धेरै तपाईसँग प्रशासनिक अनुभव छ। तपाईँले जे भन्यो त्यही चलिरहेछ होइन। कानुनदेखि कमिसनसम्म भन्दा के गल्ती हुन्छ कि हामीले राजनीतिक नेतृत्वलाई सहयोग गर्ने हो प्रशासनमा बस्दाखेरि होइन। जहिले पनि आफ्नो अनुभव र आफूले जानेको कुराहरूले चाहिँ समृद्ध गर्दै लैजानको लागि चाहिँ सहयोग नै गर्छ। तपाईँलाई चाहिँ आक्षेप लगाउन सक्दिनँ होइन, तपाईँको कार्यकालभित्रसम्म तपाईँले आफ्नो दाग लाग्ने काम चाहिँ गर्नु भएन। तर प्रश्न देखियो कानुनदेखि नीतिदेखि कमिसनसम्म कर्मचारीको चल्दो रहेछ मुलुकमा। कर्मचारीको चल्ने होइन, यसमा चाहिँ अहिलेको सन्दर्भमा चाहिँ त्रुटि चाहिँ कहाँनिर भएको छ भने तपाईँले जुन कुरामा बढी विवाद थियो, बढी विवाद भएपछि त्यसलाई अन्तिम सही गर्दाखेरि त्यो दफामा पल्टाएर पढ्नै पर्थ्यो, 2 पटक पढ्नु पर्थ्यो। त्यो पढ्ने काम भएन। पढ्ने काम कहीँबाट पनि भएन। पढ्ने काम कसको होइन, पढ्ने काम सभापतिकै हो। सभापति समितिका सदस्यहरूलाई हामीले यस्तो बनायौँ भनेर बाँडेर चाहिँ तपाईँहरूले चाहिँ कहीँ चाहिँ हामीले सहमति गरेको विषयमा कुनै चाहिँ अनुसाङ्गिक मिलाउनु पर्ने कुरा अथवा कुनै त्रुटि छ भने भन्न सक्नु पर्थ्यो होइन। त्यो सबै जिम्मा म लिन्छु भनेर सभापतिले भनिसके पछाडि सभापतिले अद्योपान्त पढ्नु पर्थ्यो एकपटक सभामा पेश गर्नुभन्दा अगाडि। उहाँले सामान्य प्रशासन मन्त्रीलाई समेत पढ्न दिनु भएन। अब उहाँले दिनु भएन भन्नुभएको छ, मन्त्रीजीले दिनु भएन भन्नुभएको छ, उहाँले दिए भन्नुभएको छ होइन। त्यस कारणले चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि गृहदेखि शिक्षा मन्त्रीसम्मले पढेको फेरि उहाँले फेरि भन्नुभएको छ जुन विषय चाहिँ धेरै विवाद आएको थियो त्यो विषयलाई चाहिँ विषयान्तर गर्नका लागि अरू कुराहरू चाहिँ भए
तर त्यसलाई चाहिँ कसरी चाहिँ हुन्छ अन्तिम समयसम्म चाहिँ धेरै थाहा नदिकन चाहिँ सट्ट चाहिँ मतलब चाहिँ गरौँ भन्ने चाहिँ चलखेल भएको हो कि भन्ने चाहिँ एकदम ठुलो आशंका। एउटा सामान्य कर्मचारीले मात्रै संसद सचिवालयका सचिव सुरज कुमार दुराले मात्रै सक्छन् यो काम गर्न? सक्दैन प्रश्न भन्नुहोस् क्या आम नागरिकलाई, यहाँ किन छक्याउने होइन? आज सांसदहरू पानीमाथिको ओबानो, कर्मचारी पानीमाथिको ओबानो बन्नै छैन, किनकि त्यहाँ ठुलो चलखेल भइसक्यो। प्रश्न भनिदिनुहोस् आज त्यो चिजहरूमा हालेपछि त्यसको चाहिँ प्रभाव हुन्छ नि ठ्याक्कै उल्टो हुन्छ। कर्मचारीले कतिसम्म चाहिँ गर्न सक्छ भने यो हाल्दाखेरि चाहिँ यसो सजिलो हुन्छ है भन्ने शब्द चाहिँ बनाएर थपेर यस्तो हालेँ भनेर देखाउन चाहिँ सक्छ। ठ्याक्कै उल्टो गर्न चाहिँ, तर ठ्याक्कै उल्टो चाहिँ गर्न सक्दैन, त्यो उसले गर्न पनि मिल्दैन, उसको दायित्व पनि होइन। त्यस्तो हाल्नुपर्ने अवस्था भयो भने यो चाहिँ यो प्रसङ्ग मिलेको छैन, यो हाल्दाखेरि गलत हुन्छ, यो चाहिँ हाल्नुपर्छ भनेरै गरे हुन्छ। त्यस कारणले त्यहाँ कर्मचारीले मात्रै त्यत्रो आँट चाहिँ गर्दैन। त्यसमाथि पनि सभामा चौतर्फी कर्मचारीको आलोचना भइरहेछ। यो देशका प्रशासकहरू यो मुलुकमा यति धेरै निराशा ल्याउने र दिनमा 3600 युवाले मुलुक छोड्न बाध्य पार्ने भनेको यो देशका प्रशासक भनेर सामाजिक सञ्जालमा पहिलो कमेन्ट लगाइरहेछ। अहिले हेर्नुभयो भने अहिलेसम्म भएका ती पनि मतलब चाहे त्यो भ्रष्टाचारको केस होस्, चाहे कानुनका केस होस्, चाहे यस्ता विवाद होस्, त्यसमा भिक्टिम को भएको छ? कर्मचारी भएको छ। राजनीतिक नेतृत्व त उम्किहाल्छ नि, सही उनीहरूले गर्नुपर्छ अन्तिममा। हो, एउटा पुछ्रे त हान्नै पर्यो जहाँ पनि पर्छ होइन, पुछ्रे हानेपछि जवाफदेहिता त उसले दिनु पर्यो। हो, त्यस कारणले चाहिँ मतलब चाहिँ सबै कुरामा चाहिँ कर्मचारीले यस्तो नीति बनाउने कुरामा, खास गरी नीति निर्माणको कुरामा, नीति बनाउने कुरामा अन्तिम हस्ताक्षर गर्नुपर्ने अवस्थामा मन्त्रीलाई अथवा विभागीय जसको जिम्मेवारी तोकेको छ समितिका सभापतिलाई जानकारी। यो रामहरि खतिवडाले हस्ताक्षर गरेको यो अहिले सामाजिक सञ्जालमा भाइरल छ। समाचारका मुख्य हस्ताक्षर यही नै छ, अहिले समाचारका मुख्य एजेन्ट हेडलाइन यही हस्ताक्षर छ। त्यस कारणले कर्मचारीले यो कुरा गर्न सक्दैन। कुनै न कुनै प्रकारको त्यहाँ चाहिँ यस्तो व्यवस्था मिलाउनुहोस् ताकि यो कुरा अप्ठ्यारोमा नपरोस्, कर्मचारी साथीहरूको कुरा पनि होस्, संसदबाट बिल पनि अगाडि बढोस् भन्ने कुराको केही भनिएको हुनुपर्छ या मुख्य सचिवको दबाब हुनुपर्छ। होइन, त्यो दबाबले काम गर्दैन त्यहाँ। या संसदका महासचिव पद्म पाण्डेको पनि यसमा मिलेमत हुन सक्छ। तपाईँको समितिको सभापतिले प्रतिवेदन पढी के अरे सबै लेखेर तपाईँको हस्ताक्षर गरिसके पछाडि त्यहाँ कसैको दबाब चल्दैन। अनि हामीले हुल बाँधेर देउसी खेलेको लागि के भन्नु? उहाँहरूले लबी गर्न पाउनुहुन्छ, किनभने आफूलाई हामीलाई अन्याय हुल बाँधेर देउसी खेले हामीलाई मुख्य सचिवले यो मुलुकमा संविधानले दिएको चाहिँ मतलब चाहिँ हामीलाई केही अधिकारहरू छ, त्यो अधिकार हामीले पनि पाउनुपर्छ भनेर उहाँहरूले लबी गर्ने कुरा एउटा हो। तर त्यसमा देखिने गरी पाइन्छ। अब देखिने गरेको भए राम्रो हुन्थ्यो। अनि हामीले चाहेको चाहिँ के थियो भने त्यो लबी चाहिँ शिष्टतापूर्वक। तपाईँ चित्त बुझ्यो होइन? बाहिर चाहिँ मतलब चाहिँ त्यो दृश्यहरू मुख छोपेर हिँडेका दृश्यहरू, पाण्डेजीले मुख छोपेर हिँडेको दृश्य तपाईँ चित्त बुझ्यो? हाम्रो लागि पनि राम्रो, तपाईँ एउटा कुशल प्रशासक, त्यो त हाम्रो लागि पनि राम्रो कुरा होइन। के भन्छन् बजारमा? किनभने त्यो लेभलमा चाहिँ लबी गरी देखिनु हुँदैन थियो। उहाँले समय लिएर चाहिँ सुटुक्क गएर चाहिँ आफ्नो कुराहरू पनि राख्न सक्नुहुन्थ्यो, अथवा साथीहरूको तर्फबाट एकजना गएर पनि राख्न सकिन्थ्यो। त्यो कुराहरू उहाँले लबी गर्न पाउने अधिकार हो। तर त्यो देखिने गरी त्यसरी चाहिँ हुल बाँधेर चाहिँ मतलब चाहिँ मन्त्रीका ढोका अथवा चाहिँ मतलब चाहिँ प्रमुखका ढोकाहरूमा चाहिँ चारेर हामीलाई अन्याय भयो भने चाहिँ त्यो राम्रो देखिएन। किनभने त्यो लेभलमा पुगेको मान्छेलाई देशको चाहिँ निजामती सेवाको एउटा गरिमा राख्नु। मुख्य सचिव भनेको प्रधानमन्त्रीभन्दा मन्त्री अथवा प्रशासकहरूको प्रधानमन्त्री हो, कर्मचारीको प्रधानमन्त्री हो, नेतृत्वकर्ता भनौँ। अनि त्यस कारण त्यो चाहिँ राम्रो त भएन नै। त्यसको परिणाम मैले हामी सबै निजामती सेवा पूर्व प्रशासकले लेखिरहेछन्, सामाजिक सञ्जालमा लेखिरहेछन्, पूर्व सचिवले लेखिरहेछन्, देख्दै लाज लाग्यो भनेर। प्रतिष्ठामा त धेरै ठुलो दाग लाग्यो। अहिले यतिखेरको अवस्थाले न कर्मचारीलाई चाहिँ मतलब राम्रो भयो, न राजनीतिकलाई राम्रो भयो, न व्यवस्थापिका संसदलाई राम्रो भयो, सबैले हारेको। चोर नेता र चोर कर्मचारी सबैले भनिरहेछन्, चोर नेता र चोर कर्मचारी भनिरहेछन् सामाजिक सञ्जालमा। त्यो पनि एउटा जनमत हो नि, भनिरहेछन्। त्यस कारणले यो चाहिँ के भयो भने सबैले हारेको अवस्था भयो हुनाले यसको चाहिँ सरकारको मान्यता के गर्नुपर्छ? फेरि म तपाईँ आउँछु, म छानबिन समिति कारबाही त्यसपछि जाला नजाला, राष्ट्रिय सभाले के गर्ला, प्रधानमन्त्रीले के गर्नुहुन्छ, सभामुखको अलि मौनता देखाएको छ, उहाँले के चाहनुहुन्छ, म आउँछु तपाईँसँग एकैछिन। जोशीज्यू, तपाईँ कानुनको ज्ञाता वरिष्ठ अधिवक्ता होइन, तपाईँ आयोगको अध्यक्ष पनि बन्नुभयो, पक्कै के भन्नुहुन्छ, कस्तो लाग्यो तपाईँलाई? अब यो देशको स्थिति कसरी चलिरहेछ भन्ने कुरो यसले देखिया छ। कानुन बनाउने कुरामा बहुत महत्त्वपूर्ण स्थान यो संसद हो। हामी
संसदीय सर्वोच्चता भन्थ्यो। रहेछ त यो स्थितिले रहेछ त अब यो स्थितिले अलिकति कता कता के त भने कर्मचारी मान्य सांसदज्यूहरू कसैले पनि आफ्नो जिम्मेवारी निर्वाह गरेको देखिएन। जनस्तरबाट मुलुकको प्रधानमन्त्री समितिमा छ, मुलुकको पूर्व कानुन मन्त्री समितिमा छ, मुलुकका कानुन मन्त्रीहरू समितिमा छन्। अब यहाँ के त भन्दाखेरि यो अवस्थालाई हेर्दाखेरि हामीले र यो हाम्रो 63 साल अब तपाईँले अघि संविधान बनाउनेखेरिको सुशील कोइरालाको कुरो राख्नुभयो। यो पनि अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको अगाडि गएर हाम्रो 62-63 को आन्दोलन पश्चात 63 मा हाम्रो माग्नाकार्ता हाम्रो जेठ 15 घोषणा भयो। सुशील हाम्रो सुभाष नेमाङजीले वाचन गर्नुभएको थियो। त्यसमा पनि धर्मनिरपेक्षता राखेको त थाहै भएन। सुशील कोइरालाले 10 चोटि बोल्नु भएको छ। अन्तर्वार्ता गरेको छु उहाँसँग यो विषयमा। त्यतिखेर पनि कहाँबाट आयो त यो? हिजोसम्म त प्रिन्टमा थिएन, आज रह्यो। अनि बन्द भयो। त्यो 60 को जुन आन्दोलन पश्चात सुशील कोइराला हाम्रो त्यति मात्रै होइन, संविधान घोषणा भएको दिन त्यतिखेरका प्रधानमन्त्री सुशील कोइराला त्यतिखेरका प्रधानमन्त्री सुशील कोइरालाको हाउभाउ नै फरक थियो। त्यो शब्द छैन पर अब त्यसलाई अब संविधानमा लिपिबद्ध भइसके पछाडि त्यहाँदेखि पनि दृश्यमा छ। अहिले पनि दृश्य अहिले सार्वजनिक भइरहेछन्। कानुन निर्माणको प्रक्रिया के रहेछ त भन्ने कुरो अलिकति के रहेछ, तर अलिकति त्यसलाई अलिक परिवर्तन हुँदै हुँदै आउनुपर्ने झन् बिग्रिया स्थिति देखियो। किन त भन्दाखेरि अब यो कुलिङ पिरियड राख्नु हुँदैन भन्ने कुरामा करिब करिब देश एकमत छ, सबै एकमत छ। तर एकमत हुँदा हुँदै पनि राख्नुपर्छ भन्नेमा चाहिँ देश एकमत छ। कुलिङ राख्नुपर्छ 2 वर्ष होइन, अहिले त 5 वर्ष हुनुपर्छ भनेर लेखिरहेछन् सामाजिक सञ्जालमा। 5 वर्ष अब अलिकति यसमा हेर्नुपर्ने कुरा हामीले मुख्य सचिव, संसदका महासचिव, सचिवहरूको लड्को ल्याएर हिँड्दाखेरि यो राख्नु हुँदैन कुलिङ पिरियड जुन भनेर आएको सन्दर्भ हो। र अहिले जुन प्रस्तावित विधेयकमा त्यो कुरो हद्दाखेरि चलखल त्यहीँबाट सुरु भयो हो। हाम्रा मान्यज्यूहरूलाई त्यहाँ छलफल भयो, पास भयो भन्यो। त्यो लिखबद्ध गर्ने काम त कर्मचारीको थियो, पढ्नु पर्दैन थियो। तर लापरवाही त्यहाँ हो, लापरवाही त्यहाँ हो अलि पढ्नु पर्नेमा। अब हामीलाई यो विधेयक त पुरा पढाएको छैन हामीलाई, र सामाजिक सञ्जालमा आएको जुन तपाईँसँग भएको सारांशहरू आइरहेछन् हेर्दाखेरि त्यो राममणि खतिवडाजी मान्य सभापतिज्यूको सही भएको जुन कपीसम्ममा त्यति गल्ती, त्यहाँ पनि गल्ती छ 2 मा 4 को 2 भनेर। तर त्यहाँसम्म अलिकति गल्ती भयो होइन कि होइन है। त्यहाँ मान्य हाम्रो सभापति राममणि खतिवडा अर्को कसको सही छ र अर्को सञ्जालमा के हेरेको छ त्यहाँसम्मलाई 2 वर्षसम्ममा नियुक्ति हुने छैन भन्ने नै छ त्यहाँ। अनि त्यसपछि 4-5 को चाहिँ यो बाहेक भन्नेबाट हटाउने पनि लेखाएको छ। बाहेक लेख्ने बित्तिकै बायस मात्रै नै पुरै उल्टो देखिन्छ, कानुन हटाउने भनेर आउँछ। अनि त्यसलाई हटाउने भन्ने पनि देखिया छ त्यहाँ। त्यो हटाउने त हो नि, तर त्यो प्रश्न के त भने 4 को त्यो दफा लेखेपछि 5 किलो थप हुनु पर्यो। अनि सेम विषय अनि सबै कुरो हो। अब त्यसकारण के त भन्दाखेरि यो कर्मचारी संयन्त्र जो सांसद यो हाम्रो मान्यजीहरूलाई विभिन्न समिति छ त्यहाँ, विभिन्न मन्त्रालयका सहसचिवजीहरू, सचिवजीहरू सबै रहनुहुन्छ उहाँ। त्यो ड्राफ्टिङ गर्ने काम त उहाँहरूको हो, टाइपिङ गर्ने काम त उहाँहरूको हो। र यसले के त भयो भने र हाम्रो सांसदज्यूहरूले पढ्नलाई अलिकति अल्छी मान्नुभयो, कर्मचारीलाई विश्वास गर्नुभयो उहाँहरूले। र कर्मचारीहरूको विश्वासमा त्यो विधेयक संसदमा गयो, सदनमा गएपछि त्यहाँ पनि छलफल भएन होला सायद, त्यो पास गर्यो। जब पास भयो, पास भएपछि न होस आयो सबैलाई।
त्यसकारण यो के पास गर पत्र पत्रिका आएपछि म त चकित परे भनेर सामान्य प्रशासन मन्त्रीले बोल्नु भएको छ पत्रिकामा आइसकेपछि चकित परे गल्ती के रे सामान्य प्रशासन मन्त्री जसको दायित्व हो यो देशलाई नै बेजर गर्ने खालका अन्तर्राष्ट्रिय छवि देशभित्रका जनतालाई जुन निराश पार्ने यो जुन छ नि गम्भीर अपराध हो यो गम्भीर अपराध हो त्यसकारण के त भने संसदले जुन छानबिन गरेर के गरे त्यसपछि आउँछु म मानिज्यू त्यसकारण त्यो अब कारबाही गर्ने कि नगर्ने कारबाही कसलाई गर्ने कारबाही नगर्ने जो जसले चाहिँ यो हरकत गरे नि राम्ररी कृत्य गरे नि तिनीहरूलाई त अब के कारबाही गर्ने कारबाही गर्न मिल्ने हदसम्मको सबै किसिमको कारबाही गर्नुपर्छ भनेर म भन्छु पाता कसेर टुणीखेलमा झुन्ड्याउने कि म प्रयोग गर्दिनँ अनि एउटा कुरा मुलुकवादी बेइमानी गरेलाई सार्वभौमिक एउटा संसदको एउटा समितिले गरेको निर्णय अनि लाई तोडमोड गरेर विभिन्न इन्ट्रेस्ट ग्रुपहरूको स्वार्थ पुरा गर्ने हिसाबले चाहिँ हैन जुन प्रकारले चाहिँ त्यहाँ तयार गरियो प्रतिवेदन तयार गरियो यो भनेको त मलाई लाग्छ कानुन निर्माणमा धेरै ठुलो जालसाजी हो अब यसमा तपाई आफै पूर्व कानुन मन्त्री म आफै कानुन मन्त्री छु यो त दुनियालाई थाहा भएको कुरा छ नि कुरा के छ भन्नुहुन्छ भने समितिभित्र भएका छलफलहरू त सबै कुरा रेकर्डेड छ सबै कुरा अहिले पनि खोलेर हामी हेर्न सक्छौँ के कुरामा सहमति भएको हो भने त्यहाँ त संसदको सचिवले चाहिँ प्रत्येक दफा पढेको हुन्छ अनि त्यो कुरा सबै कुरा एक एक गरेर पारित गरिएको छ अनि पछाडि अब टाइप गरेर लिएर जाने बेलामा सभापतिले चाहिँ त्यसलाई हैन तपाईको क्लोज गर्नु भएको छ त्यो लिएर जाँदाखेरि फरक कुरा लिएर जानुहुन्छ गएको छ भने पछाडि अब यो कुरालाई होला या भन्न सकिन्छ त्यसको पछाडिपट्टि अनेक दबाब थियो होला प्रलोभन थियो होला अनेक थियो होला भन्न सकिन्छ तर हामी त्यो सबै खोज्दै हिँड्न सक्दैनौँ नि हामी त त्यो जसले त्यसलाई प्रुफ गरेर त्यो डकुमेन्ट चाहिँ संसद सचिवालयमा दर्ता गर्यो त्यो सिग्नेचर गर्ने जिम्मेवारी लिनुपर्ने हो कि होइन नहेरिकन सिग्नेचर मिल्दैन जनताले पर्छ भनिरहेछन् त्यसकारणले मैले के रामरी खतिवडा र सुरज कुमार दुराले जिम्मेवारी लिनुपर्छ भनिरहेछन् त्यसकारणले गर्दा यसमा चाहिँ त मैले आज संसदको समितिमा मैले भने सभापति म हुन्थेँ भने पनि के गर्नुहुन्थ्यो मैले मेरो समितिभित्र भएको निर्णयहरू के थियो भन्ने कुरा मैले नहेरिकन नकेलाइकन छलफल नगरिकन राम्रोसँग अध्ययन नगरिकन मैले यतिकै सिग्नेचर गरेर संसद पठाउँछु र नजानिकन नबुझिकन मैले सिग्नेचर गर्छु र त्यस्तो पनि दुनियाँमा काहीँ हुन्छ संसारमा काहीँ हुँदैन हो त्यो कुरा अहिले यहाँनिर के भयो भने यस प्रकारले जसरी गयो नि फेरि जुन बुँदामा राख्ने कि नराख्ने भन्ने विषयमा चाहिँ गरिएको छ अनि यही कुरालाई चाहिँ भएको सहमतिलाई ठिक्क उल्टो हुने गरी अर्को प्रावधान राखेर जानु भने त अब यसको कुनै शब्दमा व्याख्या गर्न सकिँदैन यो हदसम्मको निजता यो हदसम्मको चाहिने बेइमानी यो हदसम्मको चाहिने संसद को अपमान त अब के हुन्छ र त्यसकारणले गर्दा यो त भोलिका दिनमा मलाई लाग्छ नेपालको संसदीय इतिहासमा कालो अक्षरले लेखिने कुरा हो कालो धब्बामा रहन्छ भन्ने ठान्छु यो धब्बा हो यो संसदीय प्रक्रियाको धब्बा हो निश्चित रूपमा हो र यो खालको बेइमानी यो मुलुकमा कुन हदसम्म हुँदो रहेछ कानुन बन्दाखेरि नीति बन्दाखेरि भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो यो इतिहाससम्म रहन्छ विधेयक र प्रतिवेदनलाई एकीकृत गर्न संघीय संसद सचिवालयका सचिव सुरज कुमार दुरा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा कार्यरत मानबहादुर अर्याल र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रशासन सुधार महाशाखाका प्रमुख सहसचिव मीरा आचार्यले मात्रै सक्छन् यति काम गर्न होइन मैले अघि सचिवजीले पनि भन्नुभयो यो कर्मचारीले गर्न सक्ने कुरा होइन कि यस्तो कुरामा चाहिँ कर्मचारीलाई काहीँ न काहीँ राजनीतिक नेतृत्वबाट यस्ता कुरामा ढाडस नभएसम्म सहयोग नपुग्दासम्म कर्मचारीले एक्लै यस्तो ड्राफ्ट गर्न सक्छ तर तपाईको समितिको सभापति दुरालाई सबै जिम्मेवारी उनको टाउकोमा हालेर भाग्ने प्रयास गरिरहेछन् त्यसमा चाहिँ दुरा त अब एउटा सचिव जस्तो मान्छे उहाँले चाहिँ त त्यो जे भएको सहमतिहरू होइन त्यसलाई दफा हेरेर त्यसको चाहिने राम्रोसँग अध्ययन गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने लिपिबद्ध गर्नुपर्ने तयार गर्नुपर्ने प्रतिवेदन तयार गर्नुपर्ने मान्छेले उहाँको त सरासरी नै कमजोरी देखि नै हाल्छ सचिवजीको त होइन किन भने पनि उहाँले चाहिँ यो कुरा म मान्न सक्दिनँ हजुर किनभने समितिको बैठकमा यस्तो निर्णय भएको छ कहाँ जान मिल्छ म जान मिल्दैन जागिरको सवाल छ मेरो रोजीरोटीको सवाल छ भन्न सक्नु पर्थ्यो नि त उहाँले तयार गरिदिनु भयो भने ठुलै आर्थिक चलखेल हो कि के चलखेल भयो त म भन्न सक्दिनँ तर पनि कुरा जे भयो नि वास्तवमा यो चाहिँ धेरै ठुलो राष्ट्रप्रति ठुलो चाहिँ बेइमानी हो
कानुन निर्माणमा एउटा ठुलो जालसाजीपूर्ण कार्य हो र यो हाम्रो लोकतन्त्र संसदीय प्रणालीप्रति एउटा ठुलो एउटा वितृष्णा फैलाउने आम जनतामा निराशा फैलाउने एउटा महत्त्वपूर्ण घटना संसद भनेको हो र होइन भनेर ताली पिट्ने मात्रै हो, ढ्याप पार्ने मात्रै हो। यसमा नि बुझ्नुपर्ने सांसदहरूको काम त्यति नै हो। एउटा कुरा के हुन्छ हाम्रो करको दायित्व त्यति नै हो। म यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने संसदको समितिमा छलफल हुँदाखेरि प्रत्येक बुँदामा हामी जब छलफल गर्दै जान्छौँ नि त्यसलाई टुङ्ग्याउँदै जान्छौँ हो। तपाईले टुङ्ग्याउँदै गएका विषयलाई हामीले प्रत्येक दिन समाचारको हेडलाइन बनाएका छौँ। तपाईले हेडलाइन्स बनाइराख्नु भएको जुन दिन जे टुङ्ग्याउनुहुन्छ त्यो हाम्रो मुख्य समाचार बन्छ। अनि सबै विषयहरू सहमतिमा टुङ्गिँदै गइसके पछाडि अब सहमति बमोजिम प्रतिवेदन तयार गर्नुहोस् है भनेर सभापति र सचिवलाई जिम्मा लगाइन्छ। सबै समितिमा यही हो अभ्यास। कुरा बुझ्नुभयो नि। अब समितिको सभापति र सचिवले चाहिँ भएको सहमति अनुसार जे निर्णय भएको त्यसैलाई डकुमेन्टेसन गरेर त्यसलाई चाहिँ पार्लियामेन्टमा लिएर जाने काम गरिन्छ। अब यहाँ कस्तो भइदियो भन्नुहुन्छ भने अहिलेको घटना भनेको चाहिँ भन्नुहोस् त, एउटा ब्याङ्कमा जानुभयो तपाईँले, चेक दिनुभयो, नगद लिनुभयो होइन, नगदले 1 लाखको बिटो दियो बोकेर हिँड्नुभयो अघि, अनि तपाईँले त्यही बिटो लगेर अर्को ठाउँमा बुझाउँदाखेरि त्यसमा लाख रुपियाँको ठाउँमा 90,000 छ 80,000 छ होला, 10,000 गायब भयो। बिटो नै छ। अब बिटो नै छ। ब्याङ्कले दिएको पैसाको 1 लाखको बिटोमा अब हामीले जति भनेर पैसा बुझेर गयो त्यति नभए जस्तो, अर्को चिज भए जस्तो मान्छेले विश्वास गरेर चाहिँ सभापतिलाई जिम्मेवारी दिइसक्यो, सचिवलाई जिम्मेवारी दिइसक्यो। त्यो बिटोबाट रामले 10,000 रुपियाँ झिकेछन्। 1000को नोट 100वटा छन् भनेको बिचमा 500को नोट हाल्न पठायो भने या नक्कली हाल्न बोकेर त हिँडिसक्नु भयो नि, लिएर हिँड्नु भयो। त्यो तहको बेमान ब्याङ्कले गर्छ भने तपाईँले अनुमान गर्नुहुन्छ? रोचक प्रसङ्ग चाहिँ कहाँनिर छ भन्दाखेरि 2 दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डिपी अर्यालले कृत्य पात्र सांसद भनेका थिए, उनलाई फेरि त्यही कृत्य नै भएको साबित खालको अर्को दृष्टान्त पेश हो आम नागरिकका बीचमा। त्यही त अब मैले यसमा तर एउटा कुरा के हो भने यो जो कसैले गरेको किन नहोस्, यस्तो एउटा कानुन निर्माण जस्तो संवेदनशील ठाउँमा संवेदनशील चाहिँ जिम्मेवारीमा रहेका व्यक्तिहरूले चाहिँ यो हदको चाहिँ लापरवाही भन्नुहोस्, बेइमानी भन्नुहोस्, धोकाधडी भन्नुहोस्, तपाईको चाहिँ गर्न मिल्दैन, जालसाजी गर्न मिल्दैन। यो चाहिँ वास्तवमा धेरै गम्भीर विषय हो। धेरै कुरा गर्यौँ हामीले विषय प्रसङ्ग। अब यो टुङ्गिन्छ चाहिँ कसरी? कुलिङ अफ पिरियड रहन्छ कि रहँदैन? निजामती कर्मचारी विधेयकमा एउटा कुरा के भन्यो भने कानुन बनेर आउँछ कि आउँदैन? सुन्नुहोस्, समितिको सभापतिज्यू र सचिवजीले दुईजनाले हस्ताक्षर गरेर पठाएको प्रतिवेदनमा समितिले गरेको निर्णयभन्दा फरक कुरा राखेर जब पठाइसकेपछि नैतिक रूपले उहाँहरू त जिम्मेवारी रहन मिल्दैन। कसैप्रति आग्रहपूर्वक राखेर भनेको होइन। तपाईँ त सत्तारूढ दलका सांसद त प्रतिपक्ष भन्दा नि बढी क्रान्तिकारी देख्नु भएको छ नि, सारा जनताले हेरिराखेको छ नि। होइन अब हामी समिति त बनाउँला, बनाउनु त पर्यो। किन पर्यो भनेदेखि उहाँ दुईटालाई यो हस्ताक्षर गरेर यो प्रतिवेदन तयार गरेर त्यहाँ लानुपर्ने बाध्यात्मक परिस्थिति कसले कसरी बन्न गयो, त्यहाँ राजनीतिक दबाब थियो कि त्यहाँ ब्युरोक्रेसीको चलखेल थियो कि त्यहाँ अरू केही कुरा पनि थियो कि त्यो भोलि त अनि हाम्रो कानुन निर्माणको प्रक्रियामा कहाँ हाम्रा कमजोरीहरू छन्, हामी कहाँ चुकिराखेका छौँ, भविष्यमा कसरी यसलाई सुधार गर्न सकिन्छ भनेर एउटा अध्ययन गर्नका लागि समितिहरू बनाउने, समितिले अध्ययन गर्ने, भोलि चाहिँ कारबाहीको लागि सिफारिस गर्ने वा सुझावहरू दिने कुराहरू गर्न सकिन्छ त गर्नुपर्छ। आज गर्नका निम्ति सभामुखले हामीले आग्रह पनि गऱ्यौँ। तर म त के भन्छु भनेदेखि यति ठुलो जघन्य अपराध भन्छु भइसकेको छ। अब उहाँहरूको नेतृत्वमा चाहिँ समितिको बैठक भोलिका दिन चल्न जाने भने रामहरि खतिवडा र सुरज कुमार दुरा सचिवले चलाएको सञ्चालन गरेको यो राज्य व्यवस्था तथा सुशासन समितिको सदस्यमा तपाईँ त्यहीँ बसेर काम गर्ने कि नगर्ने? अब होइन, म त चाहिँ एउटा जनताको प्रतिनिधि हो, त्यो समितिको सदस्य हो। म चाहिँ त्यस्तो कुरा नै म गर्दिनँ, बाटोबाट म जान्न। मैले नैतिकताको कुरा ख्याल गर्नुहोस् मात्रै भन्न सक्छु। अहिले गर्नुहोस्, पनि निर्वाचित जनप्रतिनिधि नै हो, हामी जस्तै प्रतिनिधि हो होइन। त्यही पार्लियामेन्टले बनाएको त्यही समितिले उहाँलाई जेलमा पनि छन्, तपाईँ जस्तै प्रतिनिधि निलम्बनमा पनि छन् र जेलमा पनि छन्। तपाईँलाई थाहा छ नि, मैले भनिरहनु पर्दैन। अनि टोपबहादुर रायमाझी जेलमा छन्, मोहनबहादुर बस्नेतहरू निलम्बित भएको छन्, माधव कुमार नेपालहरू मुख छोपेर हिँडिरहेछन् बजारमा। ठिक छ, कमजोरी गर्नेहरूले जो जहाँ जस्तो कमजोरी गरेको छ त्यसको सजाय सबैले राम्ररी उम्किन्छन् कि उम्किँदैनन्? राम्ररी यो घटनाबाट उम्किन्छन् अथवा उम्काइन्छ? अब म एउटा कुरा भन्न सक्छु। मैले मेरो कुरा त मैले पार्लियामेन्टमा राखेँ, समितिमा राखेँ आज होइन।
अब विभिन्न माननीयजीहरू त्यहाँ हुनुहुन्थ्यो उहाँले कसरी प्रस्तुति राख्नुभयो सबैले विरोध गरिरहनु भएको छ विरोध गर्नुभयो कुन हदसम्मको विरोध गर्नुभयो कस्तो स्वरूपमा विरोध गर्नुभएको छ राजीनामै माग गर्नुभएको छ अधिकांशले विशेष गरी काङ्ग्रेसकै सांसदहरूले हैन हो सही कुरा हो बरु नेपाली कांग्रेसकै माननीयजीहरूले प्रस्तुत भाषामा बोल्नु भएको छ हो डिएमके प्रसाद पौडेल त तपाईको समितिमा बस्न लाज लाग्यो भन्नु भएको छ यो संसदकै पार्लियामेन्टकै बदनाम गर्ने काम हृदयराम थामीले त तपाईको संसदमा उभिने इज्जत गएको भान भइरहेछ अवस्था हो भनेर कांग्रेसकै केही माननीय वीरेन्द्र बडु जस्तो थानीज्यू जस्तो व्यक्तित्वहरूबाट धेरै कुराहरू आएका छन् हैन तर अरू मानिसहरूले पनि कसरी प्रस्तुतिहरू राख्नु भएको छ अरू दलमा भएका मानिसहरूको पनि हेर्नुस् तर मानिसु बाहिर चर्को कुरा गरेर मिडिया मार्चको कुरा गरेर एउटा कुरा भन्दिनुस् प्रधानमन्त्रीको मौन स्वीकृति थियो यो चलखेलमा सुन्नुस् है बाहिर हल्ला स्पष्ट पार्नु होला हैन सभामुखले अब राष्ट्रिय सभाबाट सच्चिहाल्छ भनेपछि सभामुखको पनि समर्थन थियो देवराज घिमिरेको अनि त्यसकारण हौसिएर रामले यतिसम्म गर्ने हैसियत राखे भन्ने पनि टिप्पणी भइरहेछ के भन्नुहुन्छ सभामुखले चाहिँ समितिको प्रतिवेदनमा हामीले कब्जरी गर्ने हामीले गलत कुरा चाहिँ प्रतिवेदनमा समावेश गरेर लिएर संसदको सचिवालयमा दर्ता गर्ने अनि सभामुखको यस्तो थियो अनि प्रधानमन्त्रीको कुरा यस्तो थियो कांग्रेसको सभापतिको यस्तो थियो भनेर अन्त चाहिँ औँला ठडाउँदै हिँड्ने कुरा कुनै सुहाउने कुरा हो भने पहिला आफूले के गर्यौं हामीले के गर्यौं त्यहाँ हेर्नु परेन कमजोरी हामीले गर्ने अनि अरू मान्छेहरूलाई अरू चाहिँ नेताहरूलाई चाहिँ के औँला ठडाउँदै आक्षेप लगाउँदै हिँड्ने कुरा त्यो कुनै सुहाउने कुरा हो भने रामहरुले राजनीति नै दाउमा राख्ने काम गरे होला नि त एक्लै भन्ने प्रश्नको सवाल हो के मलाई लाग्छ यो कुरा उहाँलाई बोलाएर सोध्नुस् म सोधिसके म एउटा कुरा के सोध्नुस् उहाँको त्यो जुन ड्यासिङ तरिकाले दिने अभिव्यक्तिमा कमजोरी आइसकेको छ उहाँलाई के भन्छु भने उहाँले चाहिँ गल्ती नगरेको हो भने हैन उहाँमाथि कुनै आरोप लगाउनु पर्ने उहाँलाई यस्ता कुरामा चाहिने विभिन्न ढंगले उहाँको चाहिने विरोध गर्नुपर्ने कुनै कारण देख्दिन मैले तर यो त कस्तो भइदियो भने सफेद दुनियाँका अगाडि चाहिने सबै कुरा छर्लङ्ग छ एउटा सहमति भएको छ अर्को चिज उहाँहरूले हस्ताक्षर गरेर प्रतिवेदनको रूपमा बुझाउनु भएको छ निजामती कर्मचारी राष्ट्रसेवा कर्मचारीहरू निवृत्त भएपछि अवकाश पाएपछि 2 वर्षसम्म अन्य कुनै ठाउँमा पनि नियुक्ति लिन नपाउने गरी समितिमा सहमति बन्छ उहाँले पाउन सक्ने तपाईले त्यो सहमति गर्नुभएको छ 5 मा राखेर पठाइदिनुहुन्छ भनिसके पछाडी नबुझेर होइन नजानेर होइन त्यो लापरवाही पनि होइन अज्ञानताले भएको पनि होइन जानी बुझिकन गरिएको कुरा हो यति कुरा चाहिँ म भन्न सक्छु मानिसु यिनीहरुलाई फौजदारी मुद्दा लाग्छ कानुनले के मुद्दा लाग्छ त्यो चाहिँ म कानुनकै ज्ञाताहरुलाई सोध्नु पर्छ जस्तो लाग्छ पूर्व कानुन मन्त्री म सबै कानुनका दफा म भन्न सक्दिन तर यो म राजनीतिक एउटा कर्मीको हिसाबले म के भन्छु भनेदेखि यो इतिहासमा अक्षम्य घटना हो तपाईँ आउँछु जोशीज्यू यी पात्रलाई जो अहिले जुन आशंकित पात्र छन् यिनीहरूलाई फौजदारी मुद्दा लाग्न सक्छ कानुनमाथि खेल्नेहरूलाई अपराध गर्नेलाई कृत्य गर्नेलाई त लाग्छ नि कृत्य र अपराध गर्नेलाई लाग्छ त्यो अपराध होइन अरू कानुन बमोजिमका जुन हाम्रो अपराध संहिताले पनि धेरै कुरो चाहिँ व्याख्या गरेका छ तर संसदीय पद्धतिको हकमा संसदभित्र हुने जुन यस्ता एक्टिभिटिजको हकमा अलिकति फरक के त भने त्यहाँ प्रत्येक अभियोग कसले गर्यो त त्यसको अपराधी को त भन्ने कुरो जाँचबुझ गर्न अनुसन्धान निकै सजिलो छ त्यहाँ आराम छ अधिकार प्राप्त व्यक्तिहरू अपराधी हुन् सबै मान्यजीहरूको त्यहाँ रेकर्ड हुन्छ चाहे त्यो रामरी खतिवडाको पनि सबैको रेकर्ड हुन्छ जो रेकर्डले त यहाँ के त भने कुलिङ पिरियड हाल्ने भन्ने कुरा उहाँहरूको एकमत जस्तै रामरी खतिवडाले पनि त्यही भनिरहेछ आँखामा आँसु हालेर म यस्ता अवस्था सबै भनिरहेछ अझ उहाँले त मैले 5 वर्षसम्म राख्नुपर्छ भनेको थिएँ 2 वर्षमा आयो भन्नुभएको छ उहाँले काहीँ त त्यसकारण के भने संसदले नै यसको अनुसन्धान हुनु पर्यो छानबिन समिति हुनु पर्यो संसदले छानबिन समिति बनाउनु पर्यो त्यहाँ प्रत्येक मान्यजीहरूको रामरी खतिवडाको पनि जाँचबुझ त्यहीँबाट हुनु पर्यो हामीले पछाडि बसेर यसको अभियोग उसको अभियोग यो त सम्पूर्ण सार्वभौम संसदकै जुन गल्ती देखियो यहाँ भन्ने हो भने सार्वभौम संसदकै गल्ती देखियो गल्ती भयो पङ्गु भयो कि गल्ती देखियो मान्यजीहरूको सही सार्वभौम संसद पङ्गु भयो कि गल्ती देखियो त्यसकारण के त भन्दाखेरि संसदले यो छानबिन समिति गठन गरेर के भए हो भोलिसम्मको लागि त्यो विषयले छानबिन गर्ने भने चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँचुई केही पनि छैन अब त्यो त सबै राम्ररी प्रति खनिएका छन्
छानबिन समिति संसदीय छानबिन समिति बनाउने कसले बनाउने के गर्ने कुनै दलका नेताहरू बोल्न सकेका छैन संसदभित्रको कुरा सबैको मौन समर्थन हुन सक्छ जस्तो देखिन्छ संसदीय छानबिन समिति चाहिन्छ संसदीय छानबिन समिति चाहिन्छ निजीहरूकै चाहिन्छ त्यहाँबाट जसको अभियोग देखियो तपाईँ वरिष्ठ अधिवक्ता तपाईँ कानुनको ज्ञाता तपाईँको जिम्मेवारी तपाईँको काममा त्यो जिम्मेवारी आयो भने के गर्नुहुन्छ कोही व्यक्ति जेलमै छ भनिसकेँ मैले तो बहादुर राय माझीहरू अहिले पनि जेलमा छन् मोहन बहादुर बस्नेतहरू निलम्बितमा छन् मोहन बहादुर बस्नेतजीहरूको हकमा भन्ने हो भने अलिकति त्यहाँ स्थिति फरक छ होइन विषय फरक भए पनि विषय फरक छ अपराध संसदभित्रको काम कारबाहीमा यो सुत्तै विषय हो त्यो आर्थिक अपराध हो यो मुलुकमाथिको अपराध हो संसदभित्रको चाहिँ अपराधमा पनि अब हाम्रो संहिताले भनौँ न धेरै कुरो व्याख्या भने र यो उहाँहरूले बोलेको रेकर्ड प्रतिकूल त्यो त्यहाँ जुन प्रतिवेदन लेख्नेले वा टाइप गर्नेले गल्ती गरे आउने थियो कृत्य पनि भन्दैन तर वरिष्ठ अधिवक्ता थियो भीमार्जुन आचार्य र विपिन अधिकारीले त यो फौजदारी मुद्दा आकर्षित हुन सक्छ भनेर अभिव्यक्ति अनि अब हाम्रो यो संविधानका ज्ञाताहरूले 51 दफा 51 यो अपराध संहिताको दफा 51ले राष्ट्रिय हित प्रतिकूल पनि अपराधको जुन व्याख्या गरेको छ राष्ट्रिय हित प्रतिकूलको जुन पनि अपराध हुने भनेर व्याख्या गर्दै त्यसमा सार्वभौम देशको जो सार्वभौमसत्ता अखण्डता यो स्थितिमा खलबल हुने र देशको जुन बेइज्जत हुने अन्तर्राष्ट्रिय स्थितिमा ख्याति कम हुने आदि काम गर्यो भने त्यो अब राष्ट्रिय सभाले यसको अपनत्व लिएन भने यो कानुन यतिकै आउँछ होइन अब राष्ट्रिय सभाले अपनत्व लिएन भनेदेखि त यही कानुन बाली हुने हो नि बन्यो तर त्यसलाई सायद राष्ट्रिय सभाले पनि अपनत्व लिन सक्ला अब यसमा गहिरिएर सायद नलेला यदि भित्री तीन दलको प्रमुख दलहरूको भित्री मौन समर्थन रहेछ भने त त्यहाँ दलले जे भने त्यो लाग्छ राष्ट्रिय सभामा शङ्का गर्नुपर्ने ठाउँ के त भन्दाखेरि म कानुनको चाहिँ विद्यार्थी भन्दा पनि माथि गएर अब हामी राजनीति चासो पनि लिने व्यक्ति परे अलिकति तपाईँ राजनीतिक प्राणी पनि हो असल नागरिकको कारणले अब देश कसरी चलिरहेछ त सरकार कसरी चलिरहेछ त सायद त्यो मिडिया हेर्दाखेरि हाम्रा यो सुप्रिम लिडरहरूको पनि यस्ता सहमति छ अरे भन्ने मिडियामा आइरहेछ अनि है सायद उहाँहरूको देखिया छैन प्रमाणले तर यहाँ देखिने त को त प्रधानमन्त्री केपी ओली नै यो कुलिङ पिरियडको विपक्षमा हुनुहुन्थ्यो अब त्यसकारण के त भने यो ग्रेट पर्सनालिटीहरूको त्यो उहाँहरूलाई जुन मौन समर्थन नभइकन हुने कुरो होइन तर मौन समर्थन के भयो त भन्दाखेरि त्यहाँ मुख्य सचिव संसदीय सचिव अनि जो कर्मचारीका जुन नेता हो उहाँहरूले यो मान्य सांसदहरूलाई झुक्याएको हुन्थ्यो अहिले झुक्याउने कृत्य गर्नेहरूलाई अब कानुनको भाषामा कस्तो कारबाही हुन्छ यो चाहिँ जनताले यो चाहिँ सुन्न चाहिरहेछ यिनीहरूलाई कुन हदसम्मको कारबाही हुन्छ भन्ने कुरा ड्राफ्ट गर्दाखेरि एउटा भावना एउटा निर्णय त्यसको प्रतिकूल अर्थ देखिने गरी अर्को ड्राफ्ट भयो कृतिभित्री पर्यो र यो अपराधले राष्ट्रको शिर झुक्ने स्थिति भयो नेपालको जुन बेइज्जत हुने स्थिति भयो हाम्रो राष्ट्रिय अखण्डतामा आँच आउने स्थिति भयो भने राष्ट्र हित प्रतिकूल पनि अपराध भनेर मुद्दा चलाउन सकिन्छ मुद्दा लाग्न सक्छ यदि राजनीतिक दलले संसदीय छानबिन हुनु पर्यो संसदीय छानबिन गल्ती त छरापष्ट छँदैछ गल्ती छरापष्ट छँदैछ ठ्याक्कै पात्र पत्ता लगाउने मुद्दा दायर गर्ने मुद्दा लाग्छ यो अदालती प्रक्रियामा जान सक्छ भोलि हुन सक्ने सम्भावना यस्ता चलखेल हुन सक्ने सम्भावना यस्ता बिचौलियाहरूलाई जुन रोक्नको लागि पनि यो कदम जरुरी छ अहिलेको जुन चाहिँ अधिकारी के भन्छ अब मुख्य सचिवलाई पनि मुद्दा लाग्न सक्छ लाग्दैन सचिवलाई लाग्छ अन्तिममा तपाईको चाहिँ अहिलेसम्मको यो देउसी भैलो खेल्ने मुख्य सचिवलाई हेर्दाखेरि यसमा चाहिँ भिक्टिम भयो भने हाम्रो संसदको सचिव चाहिँ भिक्टिम हुनुहुन्छ देखिने गरी बाँकी अरू कोही केही हुनुहुन्न अरू उम्किन्छन् अरू केही हुनुहुन्न किनभने उहाँहरूको सम्पूर्णता कहीँबाट नै पुष्टि हुँदैन अनि उहाँहरूले चाहिँ लबी गरेको आधारमा मात्रै प्रमाण लगाउन मिल्दैन
तर यहाँ एउटा अर्को पनि वरिष्ठ अधिवक्ताज्यू लबिङ गरेको आधारलाई चाहिँ प्रमाण भन्न मिल्छ कि मिल्दैन? लबिङ भन्ने कुरा त देखिने भएन नि त्यो कुरा त भित्री कुरा हो त्यो देखिनु पर्यो तस्बिरहरूले देखाएको छन् नि हामीसँग भिडियो आर्काइभहरू छन् तर त्यसलाई प्रमाण दिनलाई उहाँहरूलाई नै त्यो दृश्य होइन अदालतमा त दृश्य पनि नम्बर पाउँछ नि पाउँछ होइन हो अब हाम्रो किराँतीले जुन भन्नुभएको जस्तै संसदका महासचिव त पुरै देखियो यहाँ यो त उहाँ त प्रत्यक्ष अभियुक्त देखिहाल्नु हो नि त्यसबाहेक होला अनि यसमा चाहिँ एउटा कुरा चाहिँ के छ भने हामीले चाहिँ विधेयकको यदि बाहिर आएको कुरालाई हेर्ने हो भने संसदीय समितिले चाहिँ तपाईँको संशोधन गर्दैखेरि चाहिँ केही त्रुटिहरू गरेको छ यस विधेयक यो राज्य व्यवस्था तथा सुशासन समितिले पनि समितिकै प्रतिवेदन मूल प्रतिवेदनमा पनि केही समस्याहरू छ के किलो भन्नुहोस् त त्यो समस्या के छ भने 82-4 राख्नुभयो उहाँहरूले 82-4 राखेपछि 85 के अरे 82-4लाई 5 गर्नुभयो 5लाई पूर्व स्वीकृति लि भन्ने शब्द थियो सरकारले पेश गरेको चाहिँ मतलब चाहिँ विधेयक चाहिँ जम्मा जम्मी के थियो भन्दाखेरि सबैले नियुक्ति खाना पाउँछन् आइएनजिओमा काम गर्नलाई 2 वर्ष कुर्नुपर्छ निजी क्षेत्रमा काम गर्नलाई 1 वर्ष कुर्नुपर्छ सरकारमा चाहिँ सरकारले गरे सबै नियुक्तिहरूमा चाहिँ कुर्नु पर्दैन नेपाल सरकारको स्वीकृति लिएर गर्न पाउँछ 2 वर्ष भए पनि नेपाल सरकारको स्वीकृति लिएर अगाडि गर्न पाउँछ भन्ने पेश गरिरहेको थियो समितिले के गर्यो भन्दाखेरि त्यसलाई त्यो 5 जुन छ 5 को पूर्व स्वीकृति भन्ने शब्द मात्रै झिक्नुभयो पूर्व स्वीकृति झिकेपछि त के भयो भन्दाखेरि काम गर्न पाउँछ भन्ने नै भयो काम गर्न पाउँछ भनेपछि उहाँहरूले मिलाउने बेलामा बाहेक भन्ने शब्द हाल्नुभयो पूर्व स्वीकृतिको सट्टा ठाउँ ठाउँमा बाहेक हालिदिनु भयो कुरो यहाँ रहेछ है उहाँहरूले बाहेक हालिदिनु भयो पूर्व स्वीकृति लि भनेको थियो त्यो झिकेपछि त मिलेन अनि 4 पनि राख्नुभयो 5 पनि राख्नुभयो 4 र 5 दुवै राख्नुभयो दुवै राख्नुभयो होइन 4 मा 82-4 मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन 5 चाहिँदैन 5ले के भन्छ कमा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा भनेर थप दिए साथीहरूले हैन त्यहाँ पूर्व स्वीकृति लि भन्ने शब्द झिक्दिनु भयो पूर्व स्वीकृति लि भने झिकेपछि चाहिँ मतलब चाहिँ सरकारको पूर्व स्वीकृति लिनु पर्दैन त्यो चाहिँ पाउँदैन भनियो तर क ख ग मा चाहिँ के थियो भन्दाखेरि नियुक्ति गर्ने कुरा नै थियो त्यसकारणले उहाँहरूले चाहिँ बाहेक भन्ने शब्द झिक्दिनु पूर्व स्वीकृति सट्टा बाहेक भन्ने थपिदिनु भाषा मिलाउनेले अनि 4ले 5ले 4लाई काट्यो अनि केही पनि अब त्यो त नल भयो अहिले आएर चाहिँ मतलब त्यो त के भयो नि अर्थहीन भइरहेको जब जम्मै छलफल नल भयो त्यसकारणले यति गम्भीर विषयमा मसौदामा छलफल हुँदाखेरि पनि कसरी निर्णय भयो त्यो माननीयजीहरूले चाहिँ त्यो साङ्गो पाङ्गो हेर्नुपर्ने थियो त्यो पनि हेर्नु भएन मूलमै समस्या थियो आएको अनुसार है अब यहाँ बाहिर आएको अनुसार मूलमै समस्या थियो हैन स्वीकृति लिएपछि 5 मिलाएको तरिका चाहिँ मिलेन 4 थपेपछि 5 चाहिँदैन थियो उपदफा 4 हालेपछि 5 चाहिँदैन थियो 2 वर्षलाई रोक्न खोजेको हो भने त त्यतिकै क्लियर हुन्थ्यो जहाँसुकै होस् त्यो राजीनामा दिएर अथवा कार्यकाल पूरा गरेको कुनै पनि प्रशासकले कुनै पनि लाभको पद पाउँदैन भनेर प्रश्न भन्थ्यो व्यक्ति तपाईहरु 2 वर्ष घर बस्नुस् भने 4ले प्रश्न त्यही भन्न खोजे त्यही नै हो गलत त्यही नै हो तर सहसचिवदेखि माथिकालाई यो कुराहरुमा चाहिँ सरकारको स्वीकृति लिएर पाउनुहुन्छ है भनेर चाहिँ पहिला सरकारले पेश गरेको थियो विधेयक उहाँहरूले पूर्व स्वीकृति भन्ने शब्द मात्रै झिकेर अरु उपदफा मिलाउनु भयो हैन पूर्व स्वीकृति झिकेर उपायुक्त पाउँछ भन्ने नै अर्थ हो नि भनेपछि अमिल्दो त्यहाँ भएको थियो अनि उहाँहरूले बाहेक हाल्दिनु भयो त्यसो बाहेक हाल्नलाई सोध्नु पर्थ्यो किनभने एउटा दफा र अर्को दफाको बीचमा आशयमा आनकातान फरक भइसके पछाडी भनेपछि यो लिपिबद्ध गर्दाखेरि लय मात्रै मिलाउन खोज्दाखेरि बिग्रेको भन्ने तपाईको आशय हो हैन त्यो देखिन्छ त्यहाँ आएको हिसाबले तर त्यो कुरा पनि के हुनुहुन्छ पूर्व कानुन मन्त्री समितिका सदस्य हुनुहुन्छ नोटिसमा ल्याएर गर्नु पर्थ्यो भन्ने कुरा हो त्यसले चाहिँ किनभने सरकारले गर्न संसदले गर्न खोजेको एउटा मकसद थियो नि सरकारले त आंशिक प्रतिबन्ध लाउन खोजेको थियो संसदले पूर्ण प्रतिबन्ध लाउनु पर्छ भन्ने छलफल भयो त्यो छलफल भइसके पछाडी पूर्ण प्रतिबन्धमा सहमति भइसके पछाडी त्यस पछाडीको दफाहरू मिलाउने क्रममा त्यो कुराहरुमा पनि ध्यान दिनु पर्थ्यो त्यो ध्यान नदिँदाखेरिको परिणाम के हो भने अहिले उहाँहरूले चाहिँ त्यो दफा जीवित छ भन्दिनु भयो उपदफा जीवित छ भन्दाखेरि
अहिले यो चाहिँ समस्या यहाँनिर समस्या आयो। त्यो समस्या चाहिँ जानकारीमा ल्याएर सबै सांसदहरूको जानकारीमा ल्याएर यस्तो भयो भनेर चाहिँ फेरि छलफल गराउनु पर्थ्यो। तर उहाँले प्रतिवेदन स्वाटै दिनु हो, त्यो पनि कसैको जानकारीमा नल्याइकन। त्यस कारणले सम्बन्धित मन्त्रीलाई त दिनु पर्थ्यो नि, होइन? सम्बन्धित मन्त्रीलाई पनि जानकारी दिन पर्थ्यो, होइन? तपाईँको चाहिँ उहाँले जानकारी लिएको पनि होला। गृह मन्त्री र शिक्षा मन्त्री एउटा समस्या चाहिँ के छ भने अप्ठ्यारो आएपछि मलाई थाहा छैन भन्ने सबै पन्छिलिन त हो नि, होइन? सबैको समस्या छ। त्यस कारणले जानकारी भएर पनि नभएको भन्ने पनि भने नि हुनसक्छ, जानकारी नभएको पनि हुनसक्छ। अब समितिकै सभापतिले जानकारी गराएको छु भन्नुभएको छ, उहाँले होइन भन्नुभएको छ भनेपछि त अब दुईजना बसेर चाहिँ थाहा। मैले मन्त्रीसँग कुरा गरिसकेँ। समग्रमा चाहिँ जे भए पनि हामीले खोजेको संसदीय सर्वोच्चता भएन। म तपाईँसँग आउँछु। तपाईँले अहिले गम्भीर प्रश्न उठाउनु हो, मूल विधेयकमै समस्या थियो भनेर। मन्त्रीज्यू, मूल विधेयकमै समस्या रहेछ, समस्या तपाईँहरू पो हुनुहुँदो रहेछ, होइन? यहाँले कसरी बुझ्नुभयो? मतलब पूर्व सचिव त्यसरी बुझ्नु होइन, त्यसै भन्नु तपाईँले बुझे जस्तो उहाँले भने जस्तो मलाई लाग्दैन। के हो त त्यसो भए? कुरा के छ भनेदेखि चाहिँ जुन अहिले बनेको जुन प्रतिवेदन छ नि, हामीले संसदको समितिमा के खालको सहमति गरेका छौँ भने कुनै पनि निजामती कर्मचारी सेवानिवृत्त भयो वा अवकाश लियो, राजीनामा दियो, जे होस्, त्यस पछाडिको 2 वर्षसम्म अरू कुनै क्षेत्रमा पनि उसले नियुक्ति लिन पाउने छैन भन्ने कुरा संसदको समितिमा सहमति बन्यो। ठिकै विषय यही हो, सुन्नुभयो? भयो। त्यस पछाडि के भयो? तर लेखाइमा त्यस पछाडि के भयो? यो कुरालाई त्यो प्रतिवेदनमा पनि राखियो। 82 को 4 पहिलाको 4 लाई के गरियो? त्यो उपदफा क्रम मिलाउँदाखेरि त्यसलाई 5 मा सारियो। यो भएको सहमतिलाई 4 मा लगेर राखियो। अब सुन्नुहोस्, पहिला जुन उपदफा 4 मा थियो त्यो जुन 5 मा सारियो, त्यसमा के छ त भन्दाखेरि चाहिँ ठिक्कै त्यो अहिले भएको सहमति भन्दा ठिक उल्टो हुने गरी अझ त्यसमा पनि के भन्नुहुन्छ भने खरदार सुब्बा अधिकृत उपसचिवले नपाउने, सहसचिव भन्दा माथिकाले चाहिँ सबै ठाउँमा नियुक्ति पाउने भन्ने प्रावधान समेत राखेर उपदफा 5 क्रम मिलाइयो। भनिसकेपछि देउसी भैलो खेल्नेहरूको पनि भूमिका देखियो। त भएको कुरा के भन्दा त्यो सहमतिलाई त ठिक उल्टो अर्को प्रावधान राखेर चाहिँ प्रतिवेदन तयार भयो। भएको त्यो अहिले भनेपछि देउसी भैलो खेल्नेहरू पनि उम्किन सक्ने अवस्था छैन। यो त केसम्म भयो भन्नुहुन्छ भने राजपत्राङ्की विशिष्ट श्रेणीका र राजपत्राङ्की प्रथम श्रेणीका मान्छेहरूका निम्ति चाहिँ सबै ढोका खुला भयो। त्योभन्दा तलको उपसचिव भन्दा तलका ड्राइभर कार्य सहयोगीसम्मका मान्छेहरूले चाहिँ मुख्य सचिव पनि गरिसके पछाडि कहीँ पनि जान नपाउने भयो। पहिला आएको व्यवस्था भन्दा पनि अझ रिग्रेसिभ किसिमको यो खालको प्रबन्ध यहाँ राखेर प्रतिवेदन तयार गरियो भने पछाडि यो भन्दा मन्त्रीज्यू तपाईँले प्रष्ट भनिदिनुपर्छ, जीवन नचपाइकन आम नागरिकलाई यो सबैको हातमा पुग्छ। यो मुख्य सचिव, नेपाल सरकारका मुख्य सचिव, सचिवहरू र संसद सचिवालयका महासचिव पनि कानुनी दायरामा आउनुपर्छ छानबिन। अब तपाईँले यति लेखिसके पछाडि कसको हात छ भन्ने कुरा त नागरिकले घाम चाहिँ छर्लङ्ग बुझिसके। एउटा कुरा के सूर्यलाई हत्केलालाई छेक्न सकिँदैन। म एउटा कुरा भन्छु, अब छेक्न सकिँदैन। एउटा कुरा भन्छु कि ल भन्नुहोस्। हामीले आफ्नो जिम्मेवारी हामीले पुरा गर्नु पर्यो कि अर्कातिर किन आरोप लगाउन दौडिने? मुख्य सचिव, सचिवहरू, सहसचिवहरू, सुन्नुहोस्, के इन्ट्रेस्ट छोडिदिनुहोस् के, तर कानुन बनाउने अधिकार त त्यो समितिका सांसदलाई थियो नि। इन्ट्रेस्ट बोक्नेहरूको भावना यहाँ कसरी समेटियो त? अनि सकिन्छ। अहिले कानुन निर्माणको प्रक्रियामा जाँदाखेरि एनजिओहरूले एउटा लबिङ गर्दै हिँड्छ, कर्मचारीले एउटा लबिङ गरिराखेका हुन्छ, होइन? राष्ट्र सेवकहरूले त्यसो गरे, व्यापारी उद्योग वाणिज्य सङ्घका मान्छेले निजी क्षेत्रले गरे हुन्छ। हामीलाई यहाँनिर अन्याय परेको छ है, हामीलाई यो कुरा कानुनमा समावेश गरिदिनुहोस् है, हामीभित्रको समस्या यो हो भनेर सबैले भन्छन्। यसलाई अनौठो मान्नु पर्दैन।
यो भइराखेको कुरा हो। कर्मचारीभित्र पनि हामी सुब्बाहरू यति वर्षदेखि इन्ट्री भएका सुब्बाहरूलाई हाम्रो व्यक्ति विकासमा अहिलेको कानुनले बाधा पुर्यायो। हाम्रो समस्या पनि यो हो, हाम्रो समस्या ठुला चाहिँ के भन्छ सचिव सहसचिवहरूले बोल्नु हुँदैन, हाम्रो कुरा तपाईँहरू सुनिदिनु पर्यो भनेर पनि आउँछन्। जनप्रतिनिधिसँग आउने कुरा नौलो कुरा होइन कि आउनुपर्छ। सचिवहरू मुख्य सचिवहरू पनि कहाँ कहाँ जाने यो छ है हाम्रो कुरा भनेर भन्ने कुरालाई पनि म त्यति धेरै अन्यथा पनि म ठान्दिनँ। तर मुख्य कुरा के गर्दा ठिक हुन्छ के गर्दा बेठिक हुन्छ भन्ने कुरा त हामी जनप्रतिनिधिले कानुन मान्छेले सोच्ने होला नि त। आफू आफ्नो जिम्मेवारीबाट च्युत हुने अनि अरूहरूलाई हामीले आरोप लगाउँदै हिँड्ने यो कुरा हुन सक्दैन। यदि छानबिन समिति बन्यो भने उनीहरू दायरामा आउँछन् कि आउँदैनन्? छानबिन कसरी अरू कर्मचारीहरूलाई के को छानबिनको कुरा हुन्छ? यदि उहाँहरूले संलग्न देखियो भने उहाँहरूको संलग्न देखियो भने त यसै पनि कारबाही गर्नुपर्ने, यसमा विवादै भएन। तर एउटा कुरा सुन्नु होइन, बयानका क्रममा सम्बन्धित पात्रहरूले उहाँहरूको दबाब भनेर भने कानुन निर्माणको प्रक्रिया त पहिला हामीले बुझ्नु परेन। संसदीय समितिले बनाएको सहमतिहरू जो तयार भयो, सहमति भयो, जुन कुरा अहिले पनि रेकर्डेड हुन्छ समितिमा, संसदमा रेकर्डेड छ, कुन माननीयले के बोल्नु भएको थियो र पछि के कुरामा सहमति भयो, कस्तो भाषामा चाहिँ त्यो टुङ्गियो भन्ने कुरा त अहिले पनि रेकर्ड छ, खोलेर हेर्न देख्न सकिन्छ। जब त्यो कुरा अब तपाईँको प्रतिवेदन तयार गरेर संसदमा पठाउने बेलामा त्यहीँनिर चाहिँ म्यानिपुलेट हुन्छ, त्यहीँनिर त्यसलाई बङ्गाइन्छ, फरक अर्थ लाग्ने बनाइन्छ भनेदेखि त जसले बनाएको, जसले जिम्मेवारीका साथ दस्तखत गरेको उहाँहरूले पहिल्यै जिम्मेवारी उहाँहरूले लिनुपर्ने हुन्छ। अब रह्यो त्यो गर्न कसैले बाध्य पारिएको थियो, त्यसका पछाडि अरू खालका खेलहरू भएका थिए भने त भोलि समितिका छानबिनको क्रममा चाहिँ उहाँले भन्दै पर्यो नि त, हेरी उहाँहरूले आएर हामीलाई यसरी बाध्य पार्नुभयो, यो नगर्दा हामीलाई चाहिँ यो खालको अप्ठ्यारो पर्ने स्थिति आयो, हामीले कुनै विकल्प देखेनौँ, यो गर्नुपर्ने थियो, यो नगर्दाखेरि हामीले सर्वस्व गुमाउनु पर्ने अवस्था आयो, बाध्य भएर गऱ्यौँ कि उहाँहरूले आएर भन्न सक्नु पर्यो। भनेपछि त्यस्तो बाध्य किन गरिएको रहेछ पछि छानबिन गर्दै। गृहमन्त्री रमेश लेखक, शिक्षा मन्त्री रघुजी पन्त र सामान्य प्रशासन मन्त्री पनि बिचमा छलफल भएको थियो भनेर पनि यहाँ दुराले बोल्न सक्नु भएको छ, के भन्नुहुन्छ? एउटा कुरा के छ भने आज समितिको बैठकमा चाहिँ कानुन मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयका चाहिँ सहसचिवजीहरूले के भन्नुभयो भने अन्तिम प्रतिवेदन हामीले हेर्नै पाइएन, हामीले पढ्नै पाइएन, यत्तिकै गयो उहाँले भन्नुभयो। आज त्यही बैठकमै आएर भन्नुभयो। अनि अर्को कुरा पनि म भन्छु, समितिमा चाहिँ एउटा प्रतिवेदन तयार बन्छ नि, पार्लियामेन्टका सबै सांसदहरूलाई पठाइन्छ, वेबसाइटमा पनि राखिन्छ होइन, हुन्छ नहुने होइन। तर के हुन्छ भन्नुहुन्छ भने एउटा ट्रस्ट हुन्छ कि मैले भने समितिमा छलफल गरेर टुङ्गिसकेको विषय यसमा चाहिँ ठिक उल्ट 1 महिना लगाएर कुलिङ पिरियड चाहिँ राख्ने भनेर सहमति भइसकेपछि अब नराख्ने भन्ने अर्को प्रावधान त्योभन्दा तल राख्छ भनेर कसै कुनै सामान्य मान्छेले अनुमान गर्न सक्छ? तर अब सुन्नुहोस्, तर राखेर पछाडि पूर्व लेखा समितिको सभापति शशि श्रेष्ठले सङ्घले कि प्रदेशले कर्मचारीको सरुवा गर्ने भन्नेमा चाहिँ कर्मचारी टाइप गर्दाखेरि सङ्घले भनेर लेखिदिएकोले मैले सबैलाई कारवाही गरेँ, त्यो कारवाही गरे पनि हो। एकचोटि शशि श्रेष्ठ गर्नु पनि भएको थियो, नेकपा माओवादी केन्द्रकी सांसदले गर्नुभएको थियो, गर्छन् त अहिले चाहिँ मौका पाएसम्म गर्छन् त कर्मचारीले। के भयो भने त्यो जस्तो कुरा पनि रहेन, यो त धेरै ठुलो विषय भयो कि किनभने 1 महिना लगाएर जुन विषयमा छलफल गरेर टुङ्गो लागेको छ ठ्याक्कै त्यसलाई खण्डित हुने गरी अर्को व्यवस्था चाहिँ प्रबन्ध राखेर के तपाईँको चाहिँ प्रतिवेदन तयार हुन्छ भन्ने कुरा त अनुमान गर्न सक्ने विषय होइन। तर पनि कुरा के भने यो घटनाले यस्तो बनाइदियो कि अब चाहिँ उहाँहरूले प्रतिवेदन तयार गर्दाखेरि कुनै पनि सांसदले नपढिकन विश्वासको आधारमा कोही ब्याङ्कले चाहिने पैसाको बेटो दिँदा गोजीमा हाल्दा हिँडे जस्तो हिँड्नु भएन, सबै पढ्नु पर्यो। भनेपछि यसभन्दा अगाडिका कानुनहरू त्यसरी बनेका छन् होइन, समितिमा दफावार छलफल भयो, त्यसरी पास भएको छ। अब भित्र के छ अगाडि धेरै ऐनहरू यसरी पारित भएर गएकै छन्, कहीँ त्रुटि भएको छैन नि, त्रुटि भएको छैन, बेमानी सामान्यतया हुँदैन। तर यो त एउटा एक प्रकारले भन्यो भने एक्सेप्सनल केस जस्तो पनि भयो भन्नुहोस्, अझै भन्ने हो भने यो तहको चाहिँ काम र यो घटना हुन्छ भन्ने कुरा त सामान्यतया अनुमान पनि गर्न नसक्ने घटना हो कि त्यति धेरै संवेदनशील विषय हो यो। र यसले त के मैले माने मन्त्रीज्यू, तर यसभन्दा अगाडि पास भएका कानुनहरू विधेयकहरूले कानुन रूप जुन पाइरहेछन् त्यसमा पनि भित्रभित्र केही 2-4 वटा धारा उपधारामा कैफियत छ कि खोज्नुपर्ने भयो। अब त निश्चित रूपमा यसले चाहिँ हाम्रो धेरै ठुलो शिक्षा दियो, निकै ठुलो लेसन दियो। पास भएका विधेयकहरू पनि अब कसलाई विश्वास गर्ने कसलाई नगर्ने, कतिसम्म विश्वास गर्ने होइन, यो खालको स्थिति चाहिँ यसले सिर्जना गरायो। मलाई लाग्दछ संसदीय हाम्रो इतिहासमा एउटा अनौठो घटना हो, यो असम्मको घटना हो।
होइन यसबाट त धेरै किसिमको शिक्षा लिनुपर्ने स्थिति चाहिँ छ यो कुरा स्वीकार शिक्षा चाहिँ लिने अब छानबिन गरेर विषय टुङ्ग्याउनु पर्यो अपराधीलाई फेरि मैले भने पाता कस्नु पर्यो अनि यसमा पनि कारबाही हुँदैन यसमा पनि छानबिन भएन भने यो मुलुकमा के बाँकी रहन्छ त बाँकी तपाईँ छानबिन हुनुपर्छ भन्न सुरुमा हुनुपर्छ म सुरु कारबाही गर्नुपर्छ म कसैको मुखेर भनेको छैन यसले तपाईँको पार्टी नोक्सान हेरेर म बोलेको छैन मुख्य मानिज्यू भोलि तपाईँको अध्यक्ष पार्टी अध्यक्ष प्रधानमन्त्रीको दबाब आयो भने पनि बोल्न छोड्नु कसैले पनि दबाब दिनुहुन्न आयो भने मान्दैन कहीँबाट केही कुरा आउँछ भने पनि यो कुरामा कसैसँग पनि कहीँ सम्झौता हुँदैन सम्झौता गर्न मिल्ने विषय होइन सिङ्गै समितिले गरेको निर्णयलाई यो प्रकार तोडमोड गरेर अनि फरक किसिमको प्रतिवेदन तयार गरेर संसदमा लगेर झुक्याएर पास गरिएको छ यस्तो विषय छानबिन हुँदैन भनेदेखि के हुन्छ मुलुकमा भन्ने प्रचण्डको बोली जस्तो त हुन नि फरक हुने मैले मेरो कुरा गर्न सक्छु मैले आफ्नो कुरा ठाउँमा राख्छु निरन्तर रूपमा राख्छु त्यही हो मैले यो बोली ठाउँमै रहन्छ हेर्दै जानुहोस् न भोलिको दिनमा पनि पदमगिरी यहीँ छ बोल्छ कि बोल्दैन उसको आफ्नो दृष्टिकोण कसैबाट इन्फ्लुएन्स हुन्छ कि हुँदैन भोलि पनि तपाईँलाई पर्वतको राजनीति गर्नु छ पर्वतबाट त्यो त हेर्न पाउनु भोलि पनि जनप्रतिनिधि भएर आउनु छ उमेरै छ अझै पनि राजनीति गर्ने बोलेका कुराहरू जहाँ रेकर्डेड छन् मैले भनिरहेको छु यो विषयमा मेरो आफ्नो दृष्टिकोण क्लियर छ कारबाही हुनुपर्छ अनुसन्धान गर्नुपर्छ छानबिन समिति बनाउनु पर्छ अझ म त भन्छु यो दबाब र प्रभाव आयो भने मान्दिन ठुलो नैतिक प्रश्न हो आजै उहाँहरूले चाहिँ यसो अनुसन्धानको लागि अगाडि बढ्नुहोस् हाम्रो तर्फबाट जानेर होस् कि नजानेर होस् हामीबाट गल्ती भयो दस्तखत गरियो यो त दस्तखत गरेपछि त चुकियो नि गल्ती गरियो संसदलाई चाहिँ गुमराहमा राखे जस्तो पनि भयो जानेर भयो पदमा म जिम्मेवारीबाट मुक्त भएँ उहाँले भन्नु पर्थ्यो कि रामरी मानिज्यूले यो पनि हस्ताक्षर पनि कृत्य हो भन्न सक्नु पर्यो हो कि त त्यो भन्न सक्नु त्यो त भन्नुभयो आज समितिको बैठकमा मेरै हस्ताक्षर भन्नुभयो अन्तिममा छु अधिकारीज्यू के भन्नु छ अब यसमा तपाईँको कारबाही हुनुपर्ने कुरामा चाहिँ मतलब चाहिँ कुनै शङ्कै छैन तर यसमा चाहिँ जो उहाँहरूले चाहिँ राजीनामा दिएर सघाउँदा राम्रो हुन्थ्यो आफ्नो पदलाई होल्डिङमा राखेर त्यसपछि छानबिन गर्नुहोस् हामीले गल्ती गरेका छैन गल्ती गरेको रहेछ भने पनि छानबिनलाई चाहिँ प्रभाव पार्ने गरी हामी बस्दैनौँ भनेर गर्नुपर्थ्यो अब यसमा संसदले पनि उ गर्नुपर्ने छ अब चाहिँ अब सभामुखले पनि स्वयंले पनि कुनै विषयहरू विवादमा आयो भने त्यो विवादमा आएको विषयहरूलाई प्रतिवेदन लिँदाखेरि नोटमा पनि लिनु पर्यो सभामुखज्यूले पनि किनभने यसको अन्तिम जवाबदेता सभामुखमा पनि रहन्छ त्यस कारणले समितिले ल्यायो मैले चाहिँ समितिले जे ल्याएको थियो त्यही पेश गरेँ भनेर पनि पढ्ने कि वाचन मात्रै गरेर ताली पिट्ने हो त्यो पनि भएन त्यस कारणले सभामुखले पनि अब चाहिँ यसलाई जिम्मेवारी लिनुपर्छ र सबैभन्दा ठुलो कुरा चाहिँ अबदेखि चाहिँ अब उहाँहरूले आफ्नो कार्यविधि पनि परिवर्तन गर्नुपर्छ कार्यविधिमा के परिवर्तन गर्नुपर्छ भने समितिको प्रतिवेदन तयार भइसके पछाडि दफा दफामा पनि पढेर चाहिँ पास गर्नुपर्छ अब विगतमा जो पास भएका छन् नि त्यसमा पनि अब नपढिकन पास भयो कि गइसकेको त गइ नै सक्यो त्यसमा गम्भीर अपराध पनि हुन सक्छ नि नागरिकता विधेयकहरू छन् हैन भोलि प्रहरी समायोजन छ शिक्षा ऐन कार्यान्वयन छ त्यसमा चाहिँ के हो भने छानबिन गर्ने कुरा भयो तर अब चाहिँ के गर्नु पर्यो भने अबको विधेयक समिति आफैले पनि विधेयकको दफाहरूलाई मिलाइसके पछाडि सिलसिलेवार रूपमा मिलाएर प्रतिवेदन आइसके पछाडि हामीले यो पास गरिरहेको थियौँ त्यस कारणले यो दफाहरू यस्तो भयो भनेर दफा दफा पढेर सहमति गरेर मात्रै प्रतिवेदन दिनुपर्ने चाहिँ व्यवस्था गरिएन भने भोलिको दिनमा यो फेरि पनि दोहोरिन्छ फेरि पनि दोहोरिन सक्छ किनभने त्यो विश्वास हुन्छ त यो देशका प्रशासकहरू हैन प्रशासक पूर्व सचिव यो देशका प्रशासकहरू फटाइ गर्छन् है मिलोमतो छ राजनीतिक नेतृत्व सहित मिलोमतो छ राजनीतिक नेतृत्व सहित प्रशासकहरूको पनि मिलोमतो छ त्यसमा लुकाइरहनु पर्छ आर्थिक चलखेल भयो कि त्यो त मलाई थाहा छैन त्यो चाहिँ म भन्न सक्छु सभापति र तर सचिवले स्वार्थको मिलोमतो आर्थिक गडबडी गरे कि स्वार्थको मिलोमतो आर्थिक लोभमा परे कि स्वार्थको मिलोमतो छ स्वार्थको मिलोमतो मैले भन्न खोजेको आफ्नो राजनीति र आफ्नो करियर संसदीय छानबिन भएपछि भोलि पत्ता लाग्ने कुरा यत्रो सामाजिक सञ्जाल छ यत्रो मिडियाहरू छन् यत्रो सञ्चार माध्यम छन् भोलि कसैले पत्ता लाग्छ उहाँहरूले हेर्नु होला संसदीय छानबिन भएपछि त्यो बाटोबाट आफ्नो राजनीतिक करियर तर स्वार्थको मिलोमतो भएको कारणले यो आएको सचिव जस्तो मान्छेले यत्रो धेरै कसरी आँट गर्यो होला अलिकति लाभ प्राप्त नगरिकन अलिकति आर्थिक लाभ प्राप्त नगरिकन विषय हो त्यो बाटोबाट पनि उहाँहरूले हेर्नु होला त्यो कार्य क्षेत्र के भन्छ त्यो कुरा हो तर यहाँ स्वार्थको मिलोमतो भयो राजनीतिज्ञ र प्रशासनको स्वार्थको मिलोमतो चाहिँ देखियो त्यो देखिएको कारणले यो चिज यो हदसम्म सौदाबाजी बिना त सम्भवै छैन ल यो गर्ने आँट भयो सौदाबाजी बिना त सम्भवै छैन यसमा चाहिँ छानबिन चाहिँ हुनुपर्छ र आगामी दिनमा यस्तो नहुनको लागि सचिवजी एउटा शब्द भनिदिनुहोस् न
यसमा सौदाबाजी भएको छैन कुनै पनि निर्णय म अहिले त्यतिकै भन्न सक्छु। यतिको करियरै ड्यामेज हुने गरी साथीहरु यस्तो प्रयास चाहिँ कर्मचारीहरूले पैसा हालेर चाहिँ कानुन बनाउन जाँदैन। यतिको सम्भावना करियर भएको कर्मचारीले कसरी हात गर्यो? हामी सहयोग गर्छौँ भन्ने कमिटमेन्ट गरे होला नि कतै ब्याकडोरमा हो, तर पैसै दिन्छु भनेर त गरे हुन्छ। त्यसमा तपाईँ विश्वास गर्नु त्यत्रो पैसै हुनै सक्दैन कर्मचारी। अन्तिममा वरिष्ठ अधिवक्ताजी तपाईँ के भन्नुहुन्छ लु भन्नुहोस्। नागरिकलाई प्रष्ट हुने गरी किराजीले पनि राख्नुभयो, उहाँहरूको चाहिँ मिति होइन मेरो, त्यही कुरो हो मेरो पनि हो। तर यो के त भने गम्भीर अपराध हो। त्यसमा दुई मात्रै छैन, जनताले भनिसके व्यवस्था जुन गणतन्त्रलाई नै बदनाम गराउने खालका खेल। अनि त्यस कारण भोलि नहुने गरियो अलिकति त्यो विधान प्रक्रिया होइन। यी दुई पात्र अलिकति खतिवडा र दुरा रञ्जेसम्म समितिमा बस्दिन भन्न जनप्रतिनिधिले भन्न पाउँछ कि पाउँदैन? जनप्रतिनिधिले त भन्नै पाउँछन्। भन्दै पाउँछ। त्यो गर्ने आड गर्नुपर्छ कि गर्दैन? पर्छ पर्दैन? तर के त त्यो पनि पर्छ। पर्छ होइन, जनताले त्यही मागिरहेको छ। संसदीय सुनवाईबाट यो संसदीय छानबिनबाट रामरीजीको गल्ती हो कि कसको गल्ती हो? भष्टाचारले त उहाँको गल्ती देखियो, भष्टाचारले कि त्यो पनि कृत्य हो भन्न सक्नुपर्छ साथीहरूले। जस्तो छानबिनले जस्तो खालको छानबिन गर जस्तो खालको अपराध देखिन्छ त्यस्तो खालको दण्ड भोग्छु भन्नेले त भन्न सक्नु पर्यो नि। तर अहिलेसम्म उहाँले मेरो त्यो हस्ताक्षर कृत्य हो भन्न सक्नु भएको छैन। खुला अपराधी घाम चाहिँ छल्लङ्ग छ, जति घुमाए पनि कुरो त्यही नै हो। सही होइन भन्नु भएन, सही उहाँको हो। तर के तपाईँ त्यहाँ प्रत्येक मान्यहरूले के बोल्या थियो, रेकर्डेड छ, रेकर्ड छ। त्यो छानबिन गरेर दोषीको हो प्रतिवेदन लेख्ने, पत्ता लगाउनुपर्छ, जाँच गर्ने को हो, पत्ता लगाएर कानुन बनिएको सुझाव गर्नुपर्छ। संविधान लेखनमा कानुन बनाउँदाखेरि यस्तो खालको अपराध र यस्तो खालको धन्दा यो मुलुकमा फेरि नचलोस्। तपाईँ तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु समय र सम्वादको लागि। आज हामीले विशेष गरी कुलिन पिरियड राख्ने कि नराख्नेमा देखेको पेचिलो सवाल जवाफमा देखिएको सौदाबाजी र कृत्य र आम नागरिकहरूमा परेको जुन खालको एक किसिमको भाष्य र भ्रम थियो त्यो चाहिँ यथार्थ हो भनेर चित्रित भएको अवस्था छ। अब यो देशको राजनीतिक नेतृत्व र प्रशासकलाई कति विश्वास गर्ने? यो मुलुकमा निराशा आउनुको मूल कारक यिनै दुई क्षेत्रका पात्रहरू हुन् भनेर जसरी भनिएको छ त्यसलाई एक किसिमले पुष्टि गर्ने प्रयास भइरहेको छ। अब यसबाट अब दुधको दुध पानीको पानी यो देशका प्रशासक र राजनीतिक नेतृत्व जनप्रतिनिधिले कसरी गर्छन् आम मानिसको प्रतीक्षाको विषय छ। आज हामीले यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका सांसद पूर्व मन्त्री नेता पदम गिरी। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव केदार बहादुर अधिकारी। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो कानुनका ज्ञाता वरिष्ठ अधिवक्ता बाबुराजा जोशी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।